हेलो साथीहरू। सो OHP को हाम्रो जुन अहिले असाइनमेन्ट छ, जुन रिपोर्ट राइटिङ छ, मैले आज त्यसको जुन डेटाको चाहिँ स्कोर क्यालकुलेटरको चाहिँ टेम्प्लेट बनाइदिएको छु यहाँ। सो यो टेम्प्लेट चाहिँ तपाईँहरूले तल यसको डिस्क्रिप्सनमा भएको लिङ्कबाट चाहिँ कपी गर्न सक्नुहुन्छ। यसरी कपी गरिसकेपछि तपाईँले जुन कलेक्ट गरेको डेटा छ, जुन चाहिँ यसमा चाहिँ जुन हामीलाई सरले दिनुभएको टेम्प्लेट, जुन डेमोग्राफिक इन्फर्मेसन, अनि यो जुन जब स्ट्रेस इन्डेक्सको कुराहरू, अनि यो क्लाइमेटको डेटा, अनि लास्टमा चाहिँ एक्सिडेन्टको डेटा यसरी दिएको छ। सो यो फर्मेटमा तपाईँहरूले डेटा कलेक्ट गर्न सक्नुभएको छ भने सिम्पली तपाईँले जसरी यो चाहिँ हाम्रो टिमले गरेको डेटा भयो। यसरी चाहिँ तपाईँले डेटा चाहिँ कलेक्ट गरेको डेटालाई चाहिँ सिम्पली कपी गर्नुहोस् र यो टेम्प्लेटमा पेस्ट गरिदिनुहोस्। अब तपाईँको डेटाहरू सबै चाहिँ यहाँ फर्स्टमा चाहिँ यो टेक्स्ट टु नममा चाहिँ यो हरेक जुन तपाईँले देखिराख्नु भएको यो डेटाहरू छ, यो डेटा चाहिँ उसले नम्बरमा कन्भर्ट भइसक्छ यसमा चाहिँ। अनि त्यसपछि अब यो भएपछि अब हामीलाई चाहिने भनेको चाहिँ यो जुन स्कोर डेटाहरू अटोमेटिकली क्यालकुलेट हुन्छ। तपाईँले डेटा चेन्ज गर्नुभयो भने यो स्कोरहरू अटोमेटिकली चाहिँ यो सबै फर्मुलाहरूबाट रन भइरहेकोले चाहिँ तपाईँहरूले यो टेक्स्ट टु नम र स्कोर्समा चाहिँ केही पनि नचलाउनु होला। यो चाहिँ अटोमेटिक छ। तपाईँको डेटा जे आउँछ त्यो कुरा चाहिँ यहाँ चाहिँ चेन्ज हुन्छ। सो थ्याङ्क यू। सो यति हो। होपफुल्ली तपाईँको ओएचपीको रिपोर्ट चाहिँ यो टेम्प्लेटले चाँडै नै सकिन्छ भनेर म आशा राख्दछु। धन्यवाद।